नमस्कार, म रेशमा थापा मगर। आजको क्लासमा हामी क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजको न्युमेरिकलहरू सल्भ गर्छौँ। हामीसँग यहाँनिर एउटा फर्स्ट क्वेसन छ, कम्पनी ए एन्ड कम्पनी बी। अब कतिवटा कम्पनीको कुरा गरे हामीलाई क्वेसनले दुईवटा कम्पनीको कुरा गरेको छ, त्यही भएर हामी लेख्दाखेरि जहिले पनि यसरी दुईवटा कम्पनीहरू अथवा दुईवटा फर्महरूको इन्फर्मेसन दिन्छ भने यसरी कम्पनी ए र के भनेर लेखिहाल्छौँ, कम्पनी बी यसरी लेख्छौँ। र भन्यो कम्पनी ए एन्ड कम्पनी बी बोथ सेल देयर प्रोडक्ट्स एट रुपिज 8 पर युनिट। दुइटैले चाहिँ प्रोडक्ट चाहिँ कति रुपियाँमा बेच्छ अरे, रुपिज 8 मा। त्यही भएर यो भनेको हाम्रो लागि सेलिङ प्राइस पर युनिट भयो, एसपिपियु। यो रुपिज कति छ, 8, र यसको पनि एसपिपियु कति छ अरे, रुपिज 8। यसरी दियो क्वेसनले। हाउएभर भेरिएबल कस्ट पर युनिट फर कम्पनी ए भनेको भेरिएबल कस्ट पर युनिट, कम्पनी ए को VCPU दियो रुपिज हामीलाई 4.8। त्यस्तै एन्ड द्याट फर कम्पनी बी इज कति रुपियाँ भनेको छ, रुपिज 4। द फिक्स्ड अपरेटिङ कस्ट फर कम्पनी ए इज रुपिज 80,000 र हाम्रो लागि फिक्स्ड कस्ट दिएको छ रुपिज 80,000 फर कम्पनी ए, एन्ड फर कम्पनी बी इज रुपिज कति छ हामीलाई, 1,20,000। र फिक्स कस्ट चाहिँ हाम्रो कम्पनी बीको लागि चाहिँ कति दिइरहेको छ, 1,20,000। ए नम्बरमा भन्यो वाट इज द ब्रेक इभन पोइन्ट फर कम्पनी ए कम्पनी बी, हामीलाई चाहिँ ब्रेक इभन पोइन्ट सोध्यो। ब्रेक इभन पोइन्ट भनेको नो प्रफिट नो लस पोजिसन भन्छ, त्यही भएर ब्रेक इभन पोइन्ट अथवा अरू कुनै पनि भ्यालु निकाल्नु छ यो च्याप्टरमा भने, युनिटमा निकाल्नु छ भने हामी सिएमपियु अर्थात् एसपिपियु माइनस भिसिपियुले डिभाइड गरिदिन्छौँ। यदि रुपिजमा निकाल्नु छ भने पिभी रेसियो अथवा कन्ट्रिब्युसन मार्जिन रेसियोले चाहिँ डिभाइड गर्छौँ। अब यहाँनिर क्वेसनले के पनि दिएको छैन र क्वेसनले एसपिपियु भिसिपियुको डाटा दिन्छ भने हामी नर्मली युनिटमा निकाल्छौँ। अब युनिटमा निकाल्नु छ भने डिभाइड बाई जहिले पनि एसपिपियु माइनस के गर्छौँ हामी भिसिपियु। अब हाम्रो चाहिँ ब्रेक इभन पोइन्ट अथवा अरू कुनै पनि भ्यालु निकाल्नु छ भने युनिटको लागि केले डिभाइड गर्छौँ रे, एसपिपियु माइनस भिसिपियु राख्छौँ र ब्रेक इभन पोइन्टको बेला के लेख्छौँ माथिपट्टि, फिक्स्ड कस्ट। अब यहाँनिर फर ए को लागि फिक्स कस्ट छ 80,000 र एसपिपियु छ 8 माइनस 4.8 गर्दा यो आयो हामीलाई 25,000 युनिट्स, ब्रेक इभन पोइन्ट ए को आयो। फर बी को केसमा बीमा हामीलाई फिक्स कस्ट छ 1,20,000 डिभाइड बाई एसपिपियु 8 छ भिसिपियु 4 छ भने यो चाहिँ कति आउँछ, 30,000 युनिट्स। यो चाहिँ हाम्रो के आयो, ब्रेक इभन पोइन्ट। यस्तै गरेर बी नम्बरमा विच कम्पनी सुड ह्याभ हायर डिग्री अफ अपरेटिङ लिभरेज, अपरेटिङ लिभरेज भनेको अपरेटिङ रिक्स मिजर गर्ने भयो यसले। अब के कुनको चाहिँ हायर डिओएल छ एक्सप्लेन भन्यो, यसमा निकाल्नु परेन, जस्ट के गर्नु छ हामीलाई एक्सप्लेन गर्नु छ। जहिले पनि के रुल हुन्छ भने फिक्स्ड कस्ट जुन कम्पनीको बढी हुन्छ त्यसकै अपरेटिङ लिभरेज चाहिँ जहिले पनि हायर हुन्छ। यहाँनिर ए र बीको केसमा एमा फिक्स कस्ट छ 80,000, त्यस्तै बीको केसमा फिक्स कस्ट छ 1,20,000 भनेपछि हाम्रो फर्म बीको चाहिँ के हुन्छ, अपरेटिङ लिभरेज हायर हुन्छ, किनभने यसको फिक्स कस्ट चाहिँ के छ, बढी छ। अब यहाँनिर बी नम्बरमा हामीले के लेखिदिन्छौँ भने फर्म बी will have higher degree of operating leverage as it has higher fixed cost than that of firm A. फर्म ए को भन्दा चाहिँ फिक्स्ड कस्ट बढी छ, त्यही भएर यसको चाहिँ के छ, अपरेटिङ लिभरेज पनि बढी आउँछ भनेर लेख्यौँ। अब सी नम्बरमा भन्यो एट वाट सेल्स लेभल इन युनिट, भनेको सेल्स लेभल युनिट्स भने चाहिँ क्यू इक्वल्स टु वाट डु बोथ कम्पनीज अर्न द सेम लेभल अफ अपरेटिङ प्रफिट, दुवै कम्पनीको चाहिँ अपरेटिङ प्रफिट बराबर हुने सेल्स युनिट चाहिँ कति भन्दै भने चाहिँ क्वेसनले नै क्लियरली भनेको छ हामीलाई अपरेटिङ प्रफिट भनेको चाहिँ हाम्रो के हो, इबिआइटी। अब यसलाई लेख्दा अपरेटिङ प्रफिट अफ ए इक्वल्स टु के गर्छौँ हामी, अपरेटिङ प्रफिट अफ
बी अब अपरेटिङ प्रफिट भनेको इबिआइटी इबिआइटी निकाल्दा जहिले पनि हामी क्यु एसपिपियु माइनस भिसिपियु माइनस फिक्स कस्ट गर्छौँ त्यस्तै क्यु एसपिपियु माइनस भिसिपियु माइनस फिक्स कस्ट अब एको केसमा क्यु निकाल्नु छ एसपिपियु एको केसमा दिएको छ एट माइनस 4.8 माइनस फिक्स कस्ट दिएको छ 80,000 त्यस्तै क्यु एसपिपियु छ 8 भिसिपियु छ 4 माइनस फिक्स कस्ट छ 120,000 र यो आयो 3.2Q माइनस 80,000 इक्वल्स टु 4Q माइनस 120,000 र यो क्यु सेल्स युनिट अब हाम्रो आउँछ कति 50,000 युनिट सेल्स हुँदा चाहिँ हाम्रो दुइटै फर्म अथवा कम्पनीको चाहिँ अपरेटिङ प्रफिट के आउँछ बराबर आउँछ अर्को एउटा क्वेसन छ योर कम्पनी इज प्लानिङ टु मार्केट मिनरल वाटर इन पोखरा होइन मार्केट चाहिँ गर्नु छ पोखरामा मार्केटिङ द मार्केटिङ डिपार्टमेन्ट हेज सजेस्टेड द्याट इट कुड बी सोल्ड एट रुपिज 30 पर बोतल र एक बोतल चाहिँ कतिमा बेच्न पाउँछ रुपिज 30 भने चाहिँ यो चाहिँ हामीलाई सेलिङ प्राइस पर बोतल दियो योलाई हामीले केले डिनोट गर्छौँ एसपिपियु रुपिज 30 भन्यो इट इज इस्टिमेटेड द्याट द एनुअल फिक्स्ड कस्ट अपरेटिङ कस्ट इन्क्लुडिङ डेप्रिसिएसन डेप्रिसिएसन चाहिँ रुपिज 2,00,000 हुँदाखेरि हाम्रो चाहिँ फिक्स कस्ट विल बी रुपिज कति र भनिरहेको छ हामीलाई फिक्स कस्ट चाहिँ रुपिज 10,00,000 होइन डेप्रिसिएसन चाहिँ 2,00,000 इन्क्लुड गरिकन फिक्स अपरेटिङ कस्ट कति छ हामीलाई 10,00,000 एन्ड द भेरिएबल कस्ट पर बोतल र भेरिएबल कस्ट चाहिँ एउटा बोतलको यसलाई डिनोट गर्दा भिसिपियु गर्छौँ रुपिज कति दियो 10 ए नम्बरमा भन्यो क्वेसनले वाट इज द अपरेटिङ ब्रेक इभन पोइन्ट भन्यो अपरेटिङ के पनि युनिट वा रुपिजमा भनेन अनि चाहिँ हामी नर्मली केमा निकालिदिन्छौँ युनिटमा किनभने एसपिपियु भिसिपियु दिएको छ अब रुल के हुन्छ भन्दा अपरेटिङ ब्रेक इभन पोइन्ट भनेको अब के पनि भन्दैन अनि युनिटमा निकाल्छौँ युनिटमा निकाल्न के गर्छौँ एसपिपियु माइनस भिसिपियुले डिभाइड गर्छौँ जहिले पनि सिएमपियु भनेकै एसपिपियु माइनस भिसिपियुले डिभाइड गर्छौँ र माथि हामी के लेख्ने काम गर्छौँ फिक्स्ड कस्ट छ हामीसँग 10,00,000 एसपिपियु छ 30 र भिसिपियु छ 10 यति गर्दाखेरि हाम्रो बिइपी आउँछ 50,000 बोतल्स होइन अब यहाँ बोतलको कुरा गरे भएर 50,000 बोतल्स लेख्छौँ त्यस्तै बिमा What minimum number of bottles should the company must sell to attain cash break-even point? Cash break-even point attain गर्नलाई कतिवटा बोतल भनेको छ भने चाहिँ क्यास ब्रेक इभन पोइन्ट अब क्यास ब्रेक इभन पोइन्ट अथवा अरू जे सोधे पनि अपनमा जहिले पनि हामी के गर्छौँ एसपिपियु माइनस भिसिपियु युनिटमै निकाल्छौँ एन्सर अब के हुन्छ भने माथिपट्टि फिक्स कस्ट मात्र राख्यो भने यो भयो अपरेटिङ ब्रेक इभन पोइन्ट अब क्यास ब्रेक इभन पोइन्ट भने चाहिँ यसले नन क्यास एक्सपेन्सेस हेर्दैन होइन क्यास भन्नसाथ नन क्यास एक्सपेन्सेस इन्क्लुड गर्न पाउँदैन त्यही भएर यसमा हामी के लेखिदिन्छौँ माइनस डेप्रिसिएसन सेम माथिकै फर्मुला हो जस्ट फिक्स कस्टमा के लेस गरिदिन्छौँ डेप्रिसिएसन फिक्स कस्ट छ हामीसँग 10,00,000 डेप्रिसिएसन छ हामीसँग 2,00,000 डिभाइडेड बाई एसपिपियु 30 भिसिपियु 10 र यो गर्दाखेरि हाम्रो एन्सर आयो 40,000 बोतल्स यो भयो हाम्रो के हो क्यास ब्रेक इभन पोइन्ट सी नम्बरमा छ वाट सुड बी द सेल्स भल्युम कति भनेको छ सी नम्बरमा सेल्स भल्युम क्यु इक्वल्स टु वाट टु एचिभ आफ्टर ट्याक्स प्रफिट हामीलाई चाहिँ आफ्टर ट्याक्स प्रफिट दिइरहेको छ क्वेसनले रुपिज 150,000 र ट्याक्स रेट टी चाहिँ कति दियो हामीलाई 25% अब क्वेसनले क्लियरली के भनेको छ 150,000 प्रफिट लिनको लागि सेल्स कति हुनुपर्छ भनेको छ त्यही भएर अब के गर्छौँ सेल्स टु अर्न आफ्टर ट्याक्स प्रफिट भनेको अब रुल के हुन्छ युनिट रुपिज भनेन त्यही भएर यो पनि युनिटमै एन्सर निकालिदिन्छौँ बोतल्समै त्यही भएर अपनमा चाहिँ के लेख्छौँ हामी एसपिपियु माइनस भिसिपियु यसरी लेख्छौँ अब कुरो के आयो भने फिक्स कस्टमा त राख्यो भने यो ब्रेक इभन पोइन्ट हुन्छ नो प्रफिट नो लसको
केस हुन्छ. अब यसमा त हामीलाई प्रफिट चाहिन्छ नि त, त्यही भएर के छ माथि फिक्स्ड कस्ट मात्र भयो भने ब्रेक इभन पोइन्ट भयो. प्रफिट पनि चाहिएको भएर प्रफिट अब ट्याक्स रेट छ त्यही भएर वान माइनस टी. यदि ट्याक्स रेट थिएन भने फिक्स कस्ट प्लस प्रफिट मात्र हुन्थ्यो फर्मुला. अब यहाँ ट्याक्स रेट पनि दिएको भएर प्रफिटलाई के गर्यो डिभाइड बाई वान माइनस टी. फिक्स्ड कस्ट छ हामीसँग 10 लाख, त्यस्तै गरेर प्रफिट छ क्वेसनले दिएको 1,50,000 डिभाइडेड बाई 1 - t भने 0.25. एसपिपियु छ हामीसँग 30 र भिसिपियु कति छ 10. यो गर्दा फेरि हाम्रो एन्सर आउँछ 60,000 बोतल्स. होइन हाम्रो चाहिँ एन्सर चाहिँ कति आयो 60,000 बोतल्स आयो. अब डी नम्बरमा भन्यो क्यालकुलेट एन्ड इन्टरप्रेट. क्यालकुलेट गरेर के पनि गर्नु छ इन्टरप्रेट पनि गर्नु छ. द अपरेटिङ लिभरेज एट सेल्स भोल्युम अफ कति 80,000 बोतल्स. अब क्वेसनले चाहिँ हामीलाई डी नम्बरमा सेल्स भोल्युम क्यू इक्वल्स टु 80,000 बोतल्स दियो र यसमा चाहिँ के सोध्यो हामीलाई अपरेटिङ लिभरेज. अपरेटिङ लिभरेज भनेको डिग्री अफ अपरेटिङ लिभरेज डिओएल सोध्यो भनेपछि डिओएलको फर्मुला. अब हामीसँग डिओएल भनेको क्युएसपिपियु माइनस भिसिपियु अपन क्युएसपिपियु माइनस भिसिपियु माइनस के गर्छौँ हामी फिक्स्ड कस्ट. क्वेसनले दिएको छ क्यु 80,000, एसपिपियु छ हामीसँग 30, भिसिपियु छ 10 अपन 80,000 क्यु 30 माइनस 10 माइनस फिक्स कस्ट चाहिँ क्वेसनले हामीलाई कति दियो 10 लाख. यति गर्दाखेरि हाम्रो डिओएल आउँछ 2.667 टाइम्स. यो चाहिँ के आयो डिग्री अफ अपरेटिङ लिभरेज. अब यो च्याप्टरमा रुल के हुन्छ अपरेटिङ भन्न साथ जहिले पनि रिलेसन देखाउँदा सेल्स र इबिआइटीको देखाउँछ. अपरेटिङ भनेको डे टु डे ट्रान्जेक्सनको कुरा. त्यही भएर सेल्समा भेरिएबल कस्ट घटाउँदा कन्ट्रिब्युसन मार्जिन आयो, त्यसमा फिक्स कस्ट घटाउँदा इबिआइटी. तलको पोर्सन भनेको इन्ट्रेस्ट प्रिफर्ड डिभिडेन्डहरूको छ, त्यो फाइनेन्सिङको पोर्सन भयो. भनेपछि अपरेटिङ भन्छ भने जहिले पनि सेल्सबाट कहाँसम्मको मात्र रिलेसन देखाउँछ इबिआइटीसम्मको. अब यसले चाहिँ के इन्डिकेट गर्छ भन्दा के पनि छैन तलपट्टि भने के छ वान. यसले के इन्डिकेट गर्छ सेल्स वानले मात्र चेन्ज हुँदा पनि इबिआइटी चाहिँ कतिले चेन्ज हुन्छ 2.66 टाइम्सले चाहिँ चेन्ज हुन्छ भनेर चाहिँ हामी के गर्छौँ इन्टरप्रेट गरिदिन्छौँ. डिओएल 2.667 टाइम्स इन्डिकेट्स द्याट इफ सेल्स चेन्जेस बाई 1% इबिआइटी विल चेन्जेस बाई कति गर्छौँ त्यही डिओएल 2.667% होइन 1% मात्र सेल्स चेन्ज हुन्छ भने पनि इबिआइटी अपरेटिङ प्रफिट चाहिँ कतिले चेन्ज हुन्छ 2.667%. आजको क्लास यति नै. अरू च्याप्टरहरूको न्युमेरिकलको भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा राखेका छौँ. धन्यवाद.